नमस्कार, नेपाल लाइव समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। प्रधानमन्त्री ओलीको स्वास्थ्य अवस्था सामान्य रहेको ग्रान्डी अस्पतालद्वारा जानकारी। नियमित डायलिसिस बारे भने पर्खर हेरेको अवस्था। पूर्व सभामुख कृष्णबहादुर महरा विरुद्ध बलात्कारको प्रयास गरेको आरोपमा काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता। महरालाई 5 वर्ष कैद सजायको माग। मूर्ति विसर्जन गर्ने क्रममा विवाद उत्पन्न हुँदा कृष्णनगर तनावग्रस्त। प्रशासनद्वारा कर्फ्यू आदेश जारी। प्रहरीको गोली लागि एकको मृत्यु, केही घाइते। लिभरपुल काराबाओ कप फुटबलको क्वार्टर फाइनलमा प्रवेश। पेनाल्टी सुट आउटमा आर्सेनललाई 5-4 गोल अन्तरले पराजित गर्दै अन्तिम 8मा पुग्न सफल। र पाकिस्तानमा गुडिरहेको रेलमा आगलागी हुँदा कम्तीमा 73 जनाको मृत्यु, 43 जनाभन्दा बढी घाइते। उपचारमा कुनै कसर बाँकी नराख्न प्रधानमन्त्री खानको निर्देश। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीको डिस्चार्ज आज बिहिबार गरिने ग्रान्डी अस्पतालले जनाएको छ। प्रधानमन्त्रीको पछिल्लो स्वास्थ्य अवस्थाबारे जानकारी दिन बिहिबार साँझ अस्पतालले आयोजना गरेको पत्रकार सम्मेलन मार्फत प्रधानमन्त्रीको अवस्था अहिले राम्रो रहेको अस्पतालले जनाएको हो। यसअघि ओलीको स्वास्थ्य अवस्थाबारे बुझ्न अस्पताल पुगेका नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि प्रधानमन्त्री बिहिबार नै डिस्चार्ज हुने बताएका थिए। डायलाइसिस सामान्य विधि भएको भन्दै डाक्टर चक्रराज पाण्डेले यसलाई सामान्य रूपमा लिन आग्रह समेत गरेका छन्। डायलाइसिसपछि प्रधानमन्त्रीको स्वास्थ्य स्थिति अझै राम्रो भएको उनले बताए। पत्रकार सम्मेलनपछि जारी प्रेस विज्ञप्तिमा पनि ग्रान्डी अस्पतालले प्रधानमन्त्रीको आजै डिस्चार्ज हुने बताएको छ। प्रधानमन्त्रीको मृगौलाको बुधबार र बिहिबार गरी 2 पटक डायलाइसिस भइसकेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको मृगौलाको डायलासिस साताको 2 पटक गर्नुपर्ने भएको छ। प्रधानमन्त्री ओलीको मृगौलाको अवस्थालाई मध्यनजर गर्दै साताको 2 पटक डायलासिस गर्नुपर्ने ग्रान्डी अस्पतालले जनाएको हो। प्रधानमन्त्रीको मृगौलाको बुधबार र बिहिबार गरी 2 पटक डायलासिस भइसकेको छ। उनको दोस्रो पटकको डायलासिस प्रक्रिया बुधबार दिउँसो करिब 1 बजेबाट सुरु भएको थियो। तेस्रो पटकको डायलासिस अब कहिले गर्ने भन्ने बारेमा निर्णय लिन भने उपचारमा संलग्न चिकित्सकहरू परामर्शमा जुटेको समेत अस्पतालले जनाएको छ। शुक्रबार र शनिबार प्रधानमन्त्रीको अवस्था हेरेर मात्रै थप डायलासिसको विषयमा भन्न सकिने चिकित्सकहरूले बताएका छन्। पूर्व सभामुख कृष्णबहादुर महरा विरुद्ध बलात्कारको प्रयास गरेको आरोपमा जिल्ला अदालत काठमाडौँमा मुद्दा दर्ता भएको छ। सरकारी वकिलको कार्यालयले बिहिबार अदालतमा मुद्दा दर्ता गरेको हो। महरालाई 5 वर्ष कैदको माग गर्दै मुद्दा दर्ता भएको जनाइएको छ। प्रहरी अनुसन्धान प्रतिवेदनको आधारमा सरकारी वकिल कार्यालयले महरामाथि जिल्ला अदालतमा अभियोग पत्र दायर गरेको हो। महरालाई लागेको अभियोगमाथि उनी पक्षका वकिलहरूले बहस गर्नेछन्। बहस सकिएपछि छुट्न सक्ने, धरौटीमा रिहा हुने वा पूर्वपक्षका लागि कारागार पठाउने भन्ने फैसला अदालतले गर्नेछ। संसद सचिवालयकी एक कर्मचारीमाथि बलात्कार प्रयासको आरोप लागेपछि उनलाई पक्राउ गरेर प्रहरीले अनुसन्धान गरेको थियो। कपिलवस्तुको सिमानाका कृष्णनगरमा प्रहरीको गोली लागेर 20 वर्षीय भारतीय नागरिक सूरज पाण्डेको मृत्यु भएको छ। लक्ष्मी पूजाको मूर्ति विसर्जन गर्ने क्रममा दुई पक्षबीच विवाद हुँदा बुधबार बेलुकादेखि कृष्णनगर तनावग्रस्त बनेको थियो। तनावग्रस्त बनेपछि जिल्ला प्रशासन कार्यालयले कर्फ्यू आदेश जारी गरेको छ। बिहान 11 बजेदेखि अर्को आदेश नहुन्जेलसम्मको लागि प्रशासनले कर्फ्यू आदेश जारी गरेको हो। कृष्णनगर भन्सार कार्यालयदेखि उत्तरतर्फ 700 मिटर, पश्चिमतर्फ 7 र पूर्वतर्फ 300 मिटर क्षेत्रसम्म कर्फ्यू जारी गरिएको छ। प्रदर्शनका क्रममा केही घाइते समेत भएका छन्। प्रदर्शन चर्किएपछि प्रहरीले स्थिति नियन्त्रणमा लिन बिहिबार 35 राउन्डभन्दा बढी हवाई फायर तथा लाठीचार्ज गरेको थियो। लक्ष्मीको मूर्ति विसर्जन गर्न बनाइएको बाटो छाडेर अर्को बाटो प्रयोग गरेको निहुमा विवाद बढेको प्रहरीले जनाएको छ। कर्फ्यू आदेश जारी भए पनि प्रदर्शनकारीले समूह बनाई प्रदर्शन गरिरहेका छन्। यसअघि पनि हिन्दू र मुस्लिम समुदायबीच झडप भएको थियो। सहरी विकास मन्त्री मोहम्मद इस्तियाक राईले बन्चरे डाँडामा थुप्रिएको फोहोरको व्यवस्थापन गर्ने दायित्व
काठमाडौँ महानगरपालिका लगायतका स्थानीय तहको भएको बताएका छन्। बन्चरे डाँडामा थुप्रिएको फोहोरको उचित व्यवस्थापन गर्न स्थानीयले दबाब दिइरहेका बेला मन्त्री राईले संविधान अनुसार काठमाडौँ महानगरपालिका लगायतका स्थानीय तहले नै सो डाँडाको फोहोर व्यवस्थापन गर्नुपर्ने तर्क गरेका हुन्। उनले बन्चरे डाँडाको फोहोर व्यवस्थापन गर्ने दायित्व स्थानीय तहको भए पनि त्यसको जिम्मेवारी आफ्नै मन्त्रालयले लिनुपर्ने बाध्यता आएको उल्लेख गर्दै गुनासो पनि गरे। संविधानले नै फोहोर व्यवस्थापनको काम स्थानीय तहले गर्ने स्पष्ट व्यवस्था गरे तापनि बन्चरे डाँडाको फोहोर व्यवस्थापनको जिम्मेवारी सहरी विकास मन्त्रालयले लिनु परेको भन्दै असन्तुष्टि प्रकट गरेका छन्। बिहिबार ललितपुरमा आयोजित एक कार्यक्रममा बोल्दै मन्त्री राईले विभिन्न मन्त्रालय बीचको अधिकार क्षेत्रमा देखिएका विवादका कारण पनि बन्चरे डाँडाको फोहोर व्यवस्थापनमा कठिनाई भइरहेको स्पष्ट पारेका छन्। निकायले समयमा काम सम्पन्न नगरेर हाम्रो क्षेत्र अधिकारभित्र नपरेर चाहिँ यो कुराहरू अब चाहिँ अवस्था चाहिँ क्रिटिकल नै देखिएको। अब मै भन्दाखेरि अब नीति निर्माण गर्ने सरकार नै पर्यो, सरकारका मन्त्रीले यस्ता कुरा भन्दैछ। मन्त्री राईले सरकारले फोहोर व्यवस्थापन हुने गरी आधुनिक सहरको बस्ती व्यवस्थापनको कामलाई अघि बढाएको पनि बताए। हामी नेपाल लाइभ समाचारमा छौँ, अब खेल समाचार। लिभरपुल काराबाओ कप फुटबलको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। गैराती भएको खेलमा आर्सेनललाई पेनाल्टी सुट आउटमा 5-4 गोल अन्तरले पराजित गर्दै लिभरपुल अन्तिम आठमा पुगेको हो। निर्धारित समयमा दुवै टिमबाट 5-5 गोल भएपछि खेलको निर्णय पेनाल्टी सुटआउटमा गरिएको थियो। पेनाल्टीमा डानियल सेवालोसले गोल गर्न नसक्दा आर्सेनल प्रतियोगिताबाट बाहिरिन बाध्य भएको हो। पेनाल्टीमा आर्सेनलका लागि हेक्टर बर्लिन, माटियो मार्टिनेली र निल्सले गोल गरेका थिए। त्यस्तै लिभरपुलका लागि पेनाल्टीमा जेम्स मिल्नर, एडम लालना, रिहान वेब्स्टर, डिभोक ओरिगी र कुर्टिस जोन्सले गोल गरेका थिए। अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानमा गुडिरहेको रेलमा आगलागी हुँदा कम्तीमा 73 जनाको मृत्यु भएको छ। कराचीबाट रावलपिण्डीतर्फ जाँदै गरेको तेजगाम एक्सप्रेसको रेलको 3 डिब्बामा आगो लाग्दा 73 जनाको मृत्यु भएको हो। घटनामा पनि 43 जना बढी घाइते भएका छन् भने 11 जनाको अवस्था गम्भीर रहेको छ। बिजनेस क्लासमा भएको आग लागेका कारण केही यात्रुहरू भने हाम फालेर बाहिर निस्किएका थिए। विस्फोटबाट रेलका 3 डिब्बा ध्वस्त भएको छ। पाकिस्तानी रेल मन्त्रालयले रेलमा सवार यात्रुहरूसँग रहेको खाना पकाउनका लागि प्रयोग गरिने ग्यास सिलिन्डर विस्फोट भएपछि आगलागी भएको हुन सक्ने बताएको छ। आगलागी पूर्ण रूपमा नियन्त्रणमा लिइएको र घाइतेहरूलाई उपचारका लागि अस्पताल पुर्याइएको समेत मन्त्रालयले जानकारी दिएको छ। घटनापछि पाकिस्तानका प्रधानमन्त्री इमरान खानले दुःख व्यक्त गर्दै घाइतेको उपचारमा कुनै कसर बाँकी नराख्न निर्देशन दिएका छन्। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। प्रधानमन्त्री ओलीको स्वास्थ्य अवस्था सामान्य रहेको ग्रान्डी अस्पतालद्वारा जानकारी। नियमित डायलासिसबारे भने पर्खर हेरेको अवस्था। पूर्व सभामुख कृष्णबहादुर महरा विरुद्ध बलात्कारको प्रयास गरेको आरोपमा काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता। महरालाई 5 कैद सजायको माग। मूर्ति विसर्जन गर्ने क्रममा विवाद उत्पन्न हुँदा कृष्णनगर तनावग्रस्त। प्रशासनद्वारा कर्फ्यू आदेश जारी। प्रहरीको गोली लागि एकको मृत्यु, केही घाइते। लिभरपुल काराबाओ कप फुटबलको क्वार्टर फाइनलमा प्रवेश। पेनाल्टी सुट आउटमा आर्सेनललाई 5-4 गोल अन्तरले पराजित गर्दै अन्तिम आठमा पुग्न सफल। र पाकिस्तानमा गुडिरहेको रेलमा आगलागी हुँदा कम्तीमा 73 जनाको मृत्यु, 43 जना भन्दा बढी घाइते। उपचारमा कुनै कसर बाँकी नराख्न प्रधानमन्त्री खानको निर्देशन। नेपाल लाइभ समाचार आजलाई यति नै। हाम्रा सबै कार्यक्रम युट्युब, फेसबुक र हाम्रो वेबसाइट नेपाल लाइभ .com मा पढ्न र हेर्न सक्नुहुनेछ। हामीलाई हेर्दै रहनुहोला। नमस्कार।